पूर्वी पहाडका जिल्लाहरूमा बाढी पहिरोका कारण 5 जनाको मृत्यु, 28 जना बेपत्ता, 16 जलविद्युत आयोजनामा क्षति। 4 पार्टीको मोर्चाबन्दी सहित समाजवादी मोर्चाको घोषणा गरिँदै आलोपालो नेतृत्वको सहमति, 54 सांसदको मोर्चा सदन र सडकमा एकताबद्ध हुने। नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग बढ्दै, सम्भाव्यता अध्ययन गर्ने सरकारको तयारीको भने आलोचना। आप्रवासी चढेको डुङ्गा 7 घण्टासम्म नचल्दा ग्रिस प्रशासनले सहयोग नगरेको तथ्य सार्वजनिक, डुङ्गामा सवार 500 मानिस अझै बेपत्ता। र 1 दिवसीय विश्वकप क्रिकेट छनौटको पहिलो खेलमा जिम्बाब्वेसँग नेपाल 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। बाढी पहिरोबाट शङ्खसभा, ताप्लेजुङ 5 र धनकुटामा 5 जनाको ज्यान गएको छ भने 28 जना बेपत्ता छन्। तीनै जिल्लामा दर्जनौं घर क्षतिग्रस्त भएका छन्। सडक, पुल लगायतका संरचना बग्दा यातायात सम्पर्क प्रभावित भएको छ। निर्माणाधीन र निर्माण सकिएका 16 जलविद्युत आयोजनामा क्षति पुगेको छ। बाढी पहिरोमा परि 5 थरमा 2 तथा शङ्खसभा र ताप्लेजुङमा 1 जनाको मृत्यु भएको छ। यस्तै धनकुटाको छथर जोरपाटी 4 तेलिया स्थित तमोर नदी किनारमा हिजो साँझ 1 महिलाको शव फेला परेको छ, जसको शनाखत हुन सकेको छैन। शङ्खसभामा 21, 5 थरमा 4 र ताप्लेजुङमा 3 जना बेपत्ता छन्। शङ्खसभामा हेवा खोलाको बाढीले 5 खपन नगरपालिका 9 का सन्तोष राईको ज्यान लिएको छ। चैनपुर नगरपालिका 4 मा निर्माणाधीन 6 मेगावाटको सुपर हेवा हाइड्रो पावरका 18 जना सम्पर्कविहीन छन्। चैनपुर 4 र 5 खपन 9 मा गएको पहिरोले खोला थुनिएपछि बाढीले जनधनको क्षति गरेको हो। बाढीले 5 खपन र चैनपुर जोड्ने मोटरेबल पुल पनि बगाएको छ। पूर्वाधार विकास कार्यालयले गत वर्ष मात्र सो पुल बनाइसकेको थियो। खोला किनार आसपासका 8 घर बगेको छ। बाढीले निर्माण सामग्री, ढुवानी र सवारी साधन पनि बगाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। खेतीयोग्य जमिन, बालुवा र हिलोले पुरिएको छ। सभा पोखरीमा 2 र नुन ढाकीमा 1 जना बेपत्ता छन्। बाढी पहिरोले ताप्लेजुङमा 51 घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्लाभरमा 3 पक्की पुल र 5 झोलुङ्गे पुलमा क्षति पुगेको छ। 7 सरकारी कार्यालय, 1 विद्यालयमा क्षति पुगेको छ। पहिरोले सिदिङमा 6 स्थित स्वास्थ्य चौकी बगाएको छ। स्वास्थ्य चौकी वडा कार्यालयमा सञ्चालन गर्ने तयारी भइरहेको गाउँपालिका उपाध्यक्ष कृष्ण कुमारी कडरियाले जानकारी दिनुभयो। बाढीका कारण मौवा खोलाले धार परिवर्तन गरेपछि ताप्लेजुङको दोस्रो ठूलो व्यापारिक केन्द्र दोभान बजार जोखिममा परेको छ। छिमेकी जिल्ला 5 थर तेह्रथुम र शङ्खसभासँग सडक सञ्जालले जोडिएको हिमाली जिल्ला ताप्लेजुङसँगको सडक सम्पर्क टुटेको छ। तमोर नदीमा आएको बाढीले तेह्रथुम र शङ्खसभासँगको सम्बन्ध टुटाएको छ। हेवा खोलामा पुल बग्दा 5 थर सदरमुकाम फिदिम हुँदै इलाम झापा झर्ने यातायात अवरुद्ध बनेको छ। बाढीले 5 थर तेह्रथुम जोड्ने तमोर करिडरको बेली ब्रिज पनि बगाएको छ। मेची राजमार्गमा पर्ने हेवा खोलाको पुल बाढीले बगाएपछि मानिस र गाडी वारीपारी नै अल्झिएका छन्। झापाको बिर्ता मोड, सुनसरीको धरानबाट खाद्यान्न सहित दैनिक उपभोग्य वस्तु र निर्माण सामग्री बोकेका गाडी बाटैमा रोकिएका छन्। उत्तर दक्षिण लोकमार्ग आयोजनाका प्रमुख अमिन्द्र खड्काले सडक नियमित रूपमा सञ्चालन गर्न 1 साताभन्दा बढी लाग्ने जानकारी दिनुभयो। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले बाढी तथा पहिरो पीडितको तत्काल उद्धारका लागि पहल गर्न सरकारको ध्यानकर्षण गराएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै कांग्रेस सांसद दीपक खड्काले पूर्वी पहाडी जिल्लामा बाढी र पहिरोले जनधनको ठूलो क्षति हुने सम्भावना बढ्दै गएकाले तत्काल उद्धारको कार्यलाई प्रभावकारी बनाउन माग गर्नुभयो। सङ्खुवासभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार, राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ। सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षा कर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मान्य सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई, उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु। एमाले सांसद योगेश भट्टराईले बाढी पहिरोले पूर्वी पहाडी जिल्लाको अवस्था दर्दनाक भएकाले प्रभावकारी कदम चाल्न माग गर्नुभयो। उद्धार र राहतका लागि आवश्यक सामग्री पुर्याउन सरकारको ध्यानकर्षण गराउनुभयो। मैयाखोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिका, फक्तालुङ गाउँपालिका, नेविङदेन गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोका कारण दर्जनौं घरहरू चाहिँ नष्ट भएका छन्, क्षति भएका छन् भने ताप्लेजुङ जिल्लामा मानिसहरू पनि सुरक्षाको
खोजी गर्दै नजिकका स्कुलहरूमा र सार्वजनिक स्थानहरूमा आएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ, त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक यातायात अवरुद्ध भएको हुनाले केही समयको लागि विराटनगर र भद्रपुरबाट ताप्लेजुङको सुकेटारमा हवाई उडानलाई थप व्यवस्था गर्नको निम्ति माग गर्न चाहन्छु। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वका कतिपय विकसित देशमा वैधानिकता पाएको गाँजा खेती, यसको उत्पादन र प्रयोगलाई नेपालमा पनि खुला गर्नुपर्ने माग हुँदै आएको छ। यसबीचमा सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधिजन्य प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने व्यवस्था गरेको छ। गाँजा खेतीबाट ठूलो रकम आमदानी हुने भन्दै यसलाई वैधानिकता दिनुपर्ने माग कतिपय दलका सांसदले नै गर्ने गरेका छन्। पक्ष र विपक्षमा बहस भइरहँदा गाँजा खेतीले कानूनी मान्यता पाएमा त्यसले थप समस्या ल्याउने चिन्ता समेत व्यक्त भएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते संसदमा पेश गरेको बजेटमा गाँजाको विषय समेत परेपछि अहिले सार्वजनिक वृत्तमा यसको चर्चा भइरहेको छ। विगतदेखि नै केही सांसद र अभियन्ताहरूले गाँजालाई वैधानिकता दिनुपर्ने माग गर्दै आएको सन्दर्भमा बजेटमै सम्बोधन गर्न लागिएपछि चर्चा बढेको हो। विक्रम सम्वत 2065 जेठ 15बाट नेपालमा जारी लागू औषध नियन्त्रण ऐन 2033 अनुसार गाँजालाई लागू औषधको सूचीमा राखिएको छ। सो ऐनमा गाँजा, औषधोपयोगी गाँजा, अफिम, औषधोपयोगी अफिम तथा कोकाकोको झार र पातलाई लागू औषधका रूपमा परिभाषित गरिएको छ। त्यसैगरी अफिम, कोकाकोको मिश्रण वा लवण समेत मिसाई तयार गरिने कुनै पनि प्रकारको पदार्थलाई समेत यही परिभाषामा समेटिएको छ। सो ऐनले कुनै पनि व्यक्तिले गाँजा, अफिम लगायत कुनै पनि पदार्थको उत्पादन, खरिद, बिक्री तथा ओसार पसार र सञ्चय गरेर राख्न पाउने व्यवस्था गरेको छ। यस्तै गाँजा बाहेक अन्य लागू पदार्थको प्रयोगमा सो ऐनले रोक लगाएको छ। यिनै कानुनी प्रावधानलाई दृष्टिगत गर्दै कतिपयले बजेटमा गरिएको व्यवस्थापछि गाँजा खेतीलाई वैधानिकता दिन खोजिएको भन्दै सरकारको आलोचना गरिरहेका छन्। पक्ष विपक्षमा बहस भइरहँदा प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले पनि गाँजाको सन्दर्भ उठाएर विरोध जनाएका छन्। संसदमा बोल्दै ओलीले भने, कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ? यो कसका लागि गाँजा खेती? अचम्म लाग्छ। यो गाँजा खेती कसलाई चाहियो? कसले गर्न खोजिरहेको छ? कसैले गर्न खोजेको छ गाँजा खेती? गाँजाको बिउ लिएर बस्या व्यापारी को? पहिले गरिराख्या भए अनुहार अगाडि आउँथ्यो होला, अनुहारै अगाडि आउँदैन व्यापारीको। को छ पछाडि? सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गर्ने बताएपछि गाँजाको खेती र प्रयोगलाई वैधानिक बनाएर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सके त्यसको प्रत्यक्ष फाइदा मुलुकको व्यापार घाटा कम गर्नका लागि महत्त्वपूर्ण हुने कतिपयको बुझाइ छ। नेपालमा उत्पादन खुला हुनुपर्ने बताउँदै आएका चेम्बर अफ कमर्स नेपालका अध्यक्ष राजेन्द्र मल्ल सरकारले देखाएको चासोलाई समर्थन गर्दै भन्छन्, यो गाँजा चाहिँ इन्टरनेसनली ग्लोबल्ली औषधि जन्य भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। इन्डस्ट्री गाँजालाई प्रबन्धन गरेर हामीले त्यसको एक्स्ट्रा आयललाई चाहिँ निर्यात गर्ने अमेरिका, युरोपतिर त्यसको जरा बोक्रालाई चाहिँ कपडा बनाएर कोट बनाएर हामीले लाउने र निर्यात गर्यो भने नेपालले जुन व्यापार घाटा चाहिँ खरबौँमा भोग्नु परिरहेछ, यो किसिमको सरकारले जमर्को गर्ने ग्रेजुअली स्टेप बाई स्टेप हामी व्यापार घाटा घटाउँदै आत्मनिर्भर बन्न सक्छौँ। त्यो देशको समृद्ध बनाउनको लागि नेतागण भन्दा पनि आम जनताको व्यक्तिगत रूपमा यो नेसनल एजेन्डाको रूपमा मुलुकलाई अगाडि बढाउनुपर्छ। विद्यमान ऐन अनुसार गाँजालाई औषधोपचारका निम्ति स्वीकृत चिकित्सकको सिफारिसमा कुनै पनि व्यक्तिले अनुमति प्राप्त पसलबाट चिकित्सकको सिफारिस अनुसार त्यस्ता लागू औषध प्रयोग गर्न पाउने व्यवस्था छ। तर त्यसबाहेक अवस्थामा गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिना कैद र 2000 रुपियाँ जरिवाना गर्न सक्ने व्यवस्था समेत यो ऐनमा राखिएको छ। यस्तै 25 वटा गाँजाको बोट खेती गर्ने व्यक्तिलाई 3 महिना कैद र 3000 रुपियाँ जरिवाना गर्ने र सोभन्दा बढी मात्रामा गाँजाको खेती गर्नेलाई 3 वर्ष कैद र 25000 रुपियाँसम्म जरिवाना हुने ऐनमा व्यवस्था गरिएको छ। गाँजा उत्पादन खुला हुँदै गर्दा त्यसमा पनि कानुनी व्यवस्था हुने भएकाले अहिले चर्चा गरिए जस्तो नकारात्मक प्रभाव भने नपर्ने गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग गर्दै आएका अभियन्ता राजीव काफले बताउँछन्। उनी भन्छन्, अलिकति यो लिबरल गाँजाको लिबरल पोलिसीहरू भएको देशहरूमा अब यो भनेको खुला हुने बित्तिकै एकदम अनियन्त्रित पुरै हुने त होइन, त्यहाँनिर केही रेगुलेसन त हुन्छ। खाने नखाने सबै मान्छेहरू लागेका छन्। त्यो मान्छेहरू सजग नहुँदाखेरि चाहिँ त्यो फेरि फलो थ्रु हुँदैन। यदि खेती गर्न चाहन्छ भने चाहिँ सर्टन रेभिन्यू लिएर सर्टन ट्याक्स लिएर चाहिँ उसले अब म 1 रुपैयाँमा गर्न चाहन्छु भने त्यो चाहिँ एउटा सम्बन्धित निकायबाट उसले
लाइसेन्स लिन पर्ने भनेर त्यो गरेका छौँ। अनि खेती गर्न चाहने मान्छेले डेफिनेटली आफ्नो मार्केट भएर खेती गर्न खोज्छ। त्यो हुँदाखेरि त्यो धेरै सङ्ख्यामा आउँदैनन्। यो धेरै अब किसानहरूले 5 रुपियाँ 10 रुपियाँमा रोप्यो भने त्यो सबै गाँजा तान्नलाई मात्रै नभएर त्यसको एसेन्सियल ओइलहरू एक्सट्र्याक्ट गरेर त्यसलाई लिएर जान सकिने र अनि यो अरू उद्योगहरू जस्तो कपडा उद्योग र तेलन उद्योगमा पनि यसले राम्रो कन्ट्रिब्युसन गर्छ। उसो त गाँजालाई वैध बनाउने विषयमा नेपालमा यसअघि पनि बहस नभएका होइनन्। यसलाई वैध बनाउनु पर्ने भन्दै प्रतिनिधि सभामा 2076 सालमा विधेयक नै पेश गरिएको थियो। सो विधेयकमा गाँजा खेतीका लागि 1 वर्षमा नवीकरण गर्नुपर्ने गरी लाइसेन्स उपलब्ध गराउनेदेखि विभिन्न कानुनी व्यवस्था गर्ने विषय समेटिएका छन्। त्यसरी उत्पादन गर्ने लागु औषधलाई बजारमा पठाउँदा उत्पादनको स्थान र उत्पादनकर्ताको नाम समेत राख्नुपर्ने व्यवस्था छ। गाँजालाई खुला गरेर त्यसबाट आउने रकमले मुलुकलाई फाइदा हुने भन्दै पैरवी हुँदै आएका हुन्। तर कतिपयले गाँजा खेती नेपालबाट विस्थापित गर्नुपर्ने धारणा राखेका छन्। लागु औषध दुर्व्यसनीलाई त्यसको लतबाट छुटाउने र परामर्श दिने काममा सक्रिय बसन्त कुमार लाखौं नागरिकको खुसी लुट्न केही स्वार्थ समूह गाँजालाई वैधानिकता दिनुपर्ने पक्षमा लागेको बताउँछन्। उनी भन्छन्, यी पार्लियामेन्ट मेम्बरहरू रिहाबहरूमा जाउँ, त्यहाँ गाँजा खाएर आएका 100मा 70% मान्छे गाँजैबाट आएका उपचारमा। उनीहरूलाई भेटुन् अनि उनीहरूको आमा बाउलाई भेटुन्। त्यो रुँदै गरेका, कुटाइ खाँदै गरेका, डिभोर्स हुँदै गरेका यी पीडित आमा बाउहरूलाई भेटुन् र भनुन् हामी गाँजा खोल्दैछौँ। गाँजाले एभरेजमा 5 वर्षमा बौला बनाउँछ मान्छेलाई। त्यो जति पनि मुख चलाउँदै हिँडेका अनि वित्तीय पारिवारिक जीवन हुँदैन उसको। गाँजा खाने बित्तिकै क्रिमिनालिटी हुन्छ उसको र गाँजा खाने बित्तिकै निर्णय गर्ने शक्ति खत्तम भएर त्यसले घरबार छोडेर त्यो हिप्पी हुनका लागि ठिक छ। पिख बेचेर मान्छेलाई बौला बनाउने बेचेर मान्छेको पारिवारिक जीवन गर्ने चिज खुवाएर त्यस्तो कुरोलाई लिगलाइज गर्न यो पार्लियामेन्टले गरिरहेछ र नेपालको पतनमा यो निर्णयले ठूलो भूमिका खेल्नेछ। आउने धनी त परै जाओस्, धनी छोडिदिनुहोस्, बौलाहरूको समूह बढ्छ। नेपालमा गाँजा खेतीलाई खुला गरिनुपर्ने आवाज उठिरहँदा विश्वका कतिपय विकसित देशहरूले भने यसअघि नै यसलाई खुला गरिसकेका छन्। युरोपियन मुलुक माल्टा, नेदरल्यान्ड्स र पोर्चुगलले वर्षौंदेखि गाँजालाई खुला गरिसकेका छन्। यस्तै अमेरिकाका क्यालिफोर्निया र वासिङटन जस्ता शहरमा यसको प्रयोगलाई वैधानिक बनाइएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र सत्ता बाहिर रहेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा घोषणा गर्ने भएका छन्। राजनीतिक स्थिरताका लागि भन्दै सत्तारूढ गठबन्धन र सत्ता बाहिरको कम्युनिस्ट पार्टीबीच मोर्चाबन्दी हुन लागेको हो। साझा प्रतिबद्धता सहित आज 3 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा मोर्चा घोषणा हुँदैछ। आलोपालो नेतृत्व गर्दै संसद र सडकमा समान विचार भएका मुद्दामा एकताबद्ध भएर अगाडि बढ्नका लागि समाजवादी मोर्चा बनाइएको नेताहरूको प्रतिक्रिया छ। मोर्चा सञ्चालन गर्न तत्कालका लागि 2 तहको संरचना बनाउने तयारी छ। शीर्ष नेताहरू रहने संयोजन समिति र प्रत्येक राजनीतिक दलबाट प्रतिनिधित्व हुने गरी सचिवालय घोषणा गर्न लागि छ। प्रतिनिधि सभामा समाजवादी मोर्चाका 54 सांसद हुनेछन्, जसमा माओवादीका 32, जसपाका 12 र एकीकृत समाजवादीका 10 जना छन्। मोर्चामा समान विचार भएका अन्य दल थपिने बाटो खुला राखिएकाले संख्या बढ्न सक्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान बसेको 4 दलको बैठकले समाजवादी मोर्चा घोषणा कार्यक्रमका लागि उद्देश्य तथा नीतिगत प्रतिबद्धतामा समझदारी गरेको छ। माओवादी महासचिव देव गुरुङले समाजवादी क्रान्तिका लागि मोर्चाको आवश्यकता परेको बताउनुभयो। जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार समाजवादी मोर्चाको उद्देश्य तथा नीतिगत प्रतिबद्धता तय भएका छन् भने साझा न्यूनतम कार्यक्रम घोषणापछि संयोजन समिति र सचिवालयले तय गर्नेछ। मुलुकमा हुने प्रदूषण नियन्त्रणका लागि सरकारले प्रत्येक वर्ष नागरिकबाट अतिरिक्त कर असुल्ने गरेको छ। पेट्रोल र डिजल प्रयोग गर्ने उपभोक्ताले प्रति लिटर 1 रुपियाँ 50 पैसा अतिरिक्त कर राज्यलाई तिर्ने गरेका छन्। प्रदूषण नियन्त्रणका लागि भन्दै सरकारले 15 वर्षदेखि यस्तो कर असुल्दै आएको छ। प्रदूषण नियन्त्रणका लागि सर्वसाधारण नागरिकबाट 16 अर्ब असुली भइसकेको छ, तर प्रदूषण नियन्त्रणमा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। संघीय राजधानी काठमाडौँ नै बेला बखत विश्वको प्रदूषित शहरको सूचीमा अग्र स्थानमा पर्ने गरेको छ। वातावरणीय सूचाङ्कमा सामान्यतया 0 देखि 50 AQI-लाई सामान्य मानिए पनि काठमाडौँमा औसत 150 सम्म पुग्ने गरेको छ। काठमाडौँ जस्तै भक्तपुर, चितवन, कैलाली लगायतका जिल्लाका प्रमुख शहरमा समेत वातावरण प्रदूषण उच्च हुने गरेको छ। तर स्वास्थ्यलाई गम्भीर प्रतिकूल असर गर्ने वातावरण प्रदूषण नियन्त्रणमा राज्यको ध्यान जान सकेको छैन। वातावरण प्रदूषण
नियन्त्रणका लागि भनेर सरकारले नागरिकबाट पेट्रोलियम कर उठाउने गरेको छ। सरकारले प्रदूषण नियन्त्रण शुल्क बापत डिजेल र पेट्रोलमा प्रति लिटर ₹1.50 प्रदूषण नियन्त्रण शुल्क उठाउँदै आएको छ। सो करबाट अहिलेसम्म 16 अर्ब रुपैयाँ सङ्कलन भएको सरकारी तथ्याङ्क छ। प्रदूषण नियन्त्रणका लागि भनेर उठेको शुल्क कहाँ र कसरी खर्च भइरहेको छ भन्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालयका उपसचिव सुमन सुवेदी नै अनभिज्ञता प्रकट गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, वातावरण शुल्कको पैसा यही वातावरण नियन्त्रणमै खर्च भएको छ भन्न चाहिँ ट्याक्कै सकिँदैन। सरकारले जसरी राजस्वहरू सङ्कलन गर्छ नि त्यसरी नै सङ्घीय सञ्चित कोषमा जम्मा हुन्छ र त्यसपछि अर्थ मन्त्रालयले वार्षिक बजेट कार्यक्रममा रिफ्लेक्ट गरेर अब वन वृक्षारोपण, वन व्यवस्थापन, प्रदूषण नियन्त्रण हो यस्ता कार्यक्रमहरूमा चाहिँ खर्च गर्ने गरेका छौँ। हामीलाई यो नेपाल सरकारबाट नियमित रूपमा आउने कार्यक्रमहरूबाट नै हामीले यो वातावरण व्यवस्थापन, प्रदूषण नियन्त्रणहरूमा चाहिँ र विभिन्न निकायहरू, वातावरण विभाग, वन विभागहरूबाट चाहिँ खर्च गर्ने गरिरहेका छौँ। वन तथा वातावरणको क्षेत्रमा सरकारले पनि वार्षिक अरबौं रुपैयाँ बजेट विनियोजन गर्ने गरेको छ। तर सरकारले छुट्याएको बजेटको प्रभावकारिता मापन हुन सकेको छैन। अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्मा भने वातावरणीय क्षेत्रमा सुधारको प्रयास भइरहेको दावी गर्नुहुन्छ। वातावरण विभाग अन्तर्गत विभिन्न क्रियाकलापहरू त्यहाँबाट सञ्चालन भएको त्यसको लागि बजेट छुट्याइएको छ। प्रदूषण नियन्त्रणका क्रियाकलापहरू सञ्चालन हुन्छन्, विभिन्न मल्टी एजेन्सीहरू संलग्न हुन्छन्। त्यसरी चाहिँ हामीले चाहिँ हरेक शीर्षकको रकम त्यही कामको लागि मात्रै प्रयोग भयो कि भएन भन्नुभन्दा पनि ओभरअलमा गभर्मेन्टले पोल्युसन कन्ट्रोलको लागि गरेका कार्यक्रमहरू पर्याप्त छन् कि छैनन् भनेर हेर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ कतिपय कामहरू पर्याप्त नहुन पनि सक्छ। तर चाहिँ अब यो चाहिँ हरेक शीर्षकहरूको अलग अलगै एलोकेसन गर्नुपर्छ भन्ने चाहिँ होइन। संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गरेको छ। तर संविधानको सो व्यवस्थालाई व्यावहारिक कार्यान्वयन गर्ने ठोस रणनीति बनाउन सकेको छैन। सरकारले वातावरण सुधारको लागि राज्यसँग कर असुल्ने तर यसको उपलब्धि खोज्न नसक्दा समस्या भएको वातावरणविद भूषण तुलाधारले बताउनुभयो। काठमाडौँ उपत्यका लगायत मुख्य शहरी क्षेत्रमा दिन प्रतिदिन बढ्दै गएको प्रदूषण प्रति राज्य गम्भीर हुन नसकेको उहाँको भनाइ छ। वातावरण मन्त्रालयसँग कुरा गर्दाखेरि हामीलाई त्यो कसरी खर्च गर्ने भनेर अर्थ मन्त्रालयबाट निर्देशन आएको छैन भनेर भन्छ र अर्थ मन्त्रालयले सोच्ने हो त्यो कसरी खर्च गर्ने, केमा खर्च गर्ने भनेर कुनै प्रस्तावै आएको छैन भनेर कुरा गर्छ। दुवैले एकअर्कालाई दोष मात्रै दिने कुरा भयो। यसलाई चाहिँ खर्च गर्ने चाहना हो भने खर्च गर्न सकिन्छ। महानगरपालिका, नगरपालिकाहरूको मार्फत खर्च गर्न सक्छ। खर्च गर्ने ठाउँ प्रशस्तै छन्। खर्च गर्नको लागि योजना पनि सरकारसँग नभएन। तर मेन कुरा नभएको भनेको यहाँ इच्छा शक्ति भएन। त्यसले गर्दाखेरि नै यो रोकिरहेछ। वातावरण संरक्षण एवं प्रदूषण नियन्त्रणका लागि विश्वमै पेट्रोलियम कर लिने प्रचलन छ। हाम्रोमा राज्यले कर चाहिँ लिने तर वातावरण सुधारमा ध्यान पुर्याउन नसक्दा प्रदूषण जन्य स्वास्थ्य जोखिम पनि बढाउँदै लगेको छ। अर्कोतर्फ नागरिकहरू आफैले तिरेको कर प्रति सचेत हुन नसक्दा वातावरण संरक्षणमा राज्यको व्यवस्थालाई थप बल पुर्याएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। न्याय माग्न जिल्ला अदालत अछाम पुगेकी एक किशोरीलाई उल्टै 3 वर्ष 6 महिना कैद फैसला सुनाएको फैसला उच्च अदालत दिपायलले उल्टाइदिएको छ। 2078 फागुन 10 मा आफूमाथि बलात्कार भएको भन्दै न्याय माग्न गएकी अछाम कमल बजारकी नगरपालिकाकी किशोरीले मुद्दा प्रक्रियाको अन्तिममा बयान फेरेपछि तत्कालीन जिल्ला न्यायाधीश नवीन कुमार जोशीले सो फैसला सुनाउनु भएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 44 को उपदफा 2 को 9 र 9(क)(10) बमोजिम भन्दै न्यायाधीश जोशीले 3 वर्ष 6 महिना कैद सजाय फैसला गर्नुभएको थियो, जबकि कानूनमा यस्तो दफा नै थिएन। 2079 वैशाख 21 मा जिल्ला सरकारी वकिल कार्यालय अछामले ती किशोरीलाई न्यायका लागि उच्च अदालत दिपायलमा मुद्दा दर्ता गरेको थियो। 6 पटक हेर्न नभ्याइने, 6 पटक स्थगित, 4 पटक आदेश र 1 पटक हेर्न नमिल्ने गरी रोकिएको सो मुद्दा हिजो 18औं पटकको पेशीमा फैसला भएको उच्च अदालत दिपायलका सूचना अधिकारी नरबहादुर नेगीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले भ्रुकुटी मण्डपमा आयोजित शैक्षिक मेला रोकेपछि निजी शिक्षण संस्था सञ्चालक 15 करोड रुपियाँ क्षतिपूर्ति र तत्काल मेला सञ्चालनको माग गर्दै अदालत पुगेका छन्। उच्च अदालत पाटनमा दायर रिटमा अन्तरिम आदेशको माग गरिएको छ। काठमाडौँ महानगरले बिना सूचना जानकारी 4 दिन अघिदेखि मेला रोकेपछि न्यायका लागि अदालत पुगेको उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माले बताउनुभयो। महानगरले मेला रोकेकोमा निजी शिक्षण संस्था सञ्चालक रुष्ट बनेका हुन्। हिसानले यसअघि नै असहमति जनाइसकेको छ। निजी शैक्षिक संस्थाको सहायता सञ्जालमा आबद्ध 9 वटा संघ संस्थाले हिजो संयुक्त पत्रकार सम्मेलन गर्दै क्षमा याचना तथा क्षतिपूर्तिसहित मेला सञ्चालन गर्न दिन माग गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
बेगपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय गौरवका आयोजना सुरु भएको दशकौं बित्दा पनि सम्पन्न हुन नसकेपछि राष्ट्रिय सभाका सांसदले प्राथमिकता तोकेरै आयोजना अघि बढाउनु पर्नेमा जोड दिएका छन्। गौरवका आयोजना भने पनि गौरव गर्न लायक नभएकाले 50% भन्दा बढी भौतिक प्रगति भएका आयोजनालाई प्राथमिकता तोकेर तिनमा तीव्र काम गराउनु पर्ने उनीहरूको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले गौरवका आयोजनामा देखिएका समस्याका सम्बन्धमा आइतबार आयोजना गरेको छलफलमा सहभागी समिति सदस्यले अन्तर्मन्त्रालय र अन्तर्निकाय बीचको समन्वय अभाव पनि गौरवका आयोजनामा प्रमुख समस्याका रूपमा देखा परेको बताएका छन्। तत्काल बनाउन सकिने खालका आयोजना भए तिनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने सांसद कमला पन्तको भनाइ छ। गौरवका आयोजनालाई महत्वाकांक्षीका रूपमा राख्ने गरिएको अर्का सांसद नारायण प्रसाद दाहालले बताउनुभयो। सिजनको सुरुमा प्रतिक्रेट 250 रुपियाँसम्म गोलभेडा बिक्री गरेका किसानले अहिले प्रतिक्रेट 50 रुपियाँमा बेच्नु परेको छ। त्यही गोलभेडा उपभोक्तासम्म आइपुग्दा भने प्रति किलो 45 रुपियाँसम्म पर्ने गरेको छ। आखिर किसानदेखि उपभोक्तासम्म आइपुग्दा मूल्यमा अत्याधिक वृद्धि कसले गरिरहेको छ? उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हा भन्नुहुन्छ, तरकारी क्षेत्रमा आएको सिन्डिकेट र बिचौलियाका कारण किसान र उपभोक्ता दुवै ठगिए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको एक अध्ययन अनुसार तरकारी तथा फलफूल क्षेत्रमा 5 देखि 6 तहसम्म बिचौलिया छन्। कतिपय बिचौलियाले किसानलाई फकाउन सुरुमा मल बिउसम्म उपलब्ध गराइदिन्छन्। त्यसको फाइदा उठाउँदै किसानको बारीबाट सस्तो मूल्यमा उठाएर उपभोक्तालाई महँगोमा बिक्री गरिरहन्छन्। त्यसैको परिणाम बेला बेलामा बिचौलियाले नै तरकारी तथा फलफूल सडकमा फाल्ने गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बनाएको कार्यदलका सदस्य समेत रहेका तिमल सिन्हाले भन्नुभयो, तरकारी मूल्यका सन्दर्भमा विभिन्न प्रतिवेदन बन्यो। त्यसले बिचौलियालाई निरुत्साहित गर्न तह घटाउनेदेखि खाद्यवस्तुको तह निर्धारणसम्मका सुझाव दिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 समेत तह निर्धारण गर्न भने पनि कार्यान्वयन भएन, जसले गर्दा किसानको उत्पादन बिचौलियाले कौडीको भावमा खरिद गरेर उपभोक्तासम्म चर्को मूल्य लिने गरेका छन्। किसानले 2 रुपियाँमा बेच्न नसकेको गोलभेडा खुद्रामा 45 रुपियाँ पर्छ। तिमल सिन्हाको भनाइलाई विभागका महानिर्देशक कुमार दाहालले पनि पुष्टि गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले चिनिया समकक्षी चीन ग्याङसँग भेटवार्ता गर्नुभएको छ। करिब 5 वर्षमा अमेरिकी कूटनीतिज्ञको यो पहिलो चीन भ्रमण हो। पछिल्लो समय दुवै मुलुकबीच चुलिएको तनावपूर्ण सम्बन्धलाई स्थिर बनाउने उद्देश्यले भेटघाट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी आकाशमा संदिग्ध चिनिया जासुस बेलुनलाई लिएर दुवै मुलुकबीच सम्बन्ध चिसिएको थियो। आप्रवासी चढेको डुङ्गा 7 घण्टासम्म नचल्दा ग्रिसको तटीय सुरक्षा फौजले सहयोग नगरेको एक अध्ययन सार्वजनिक भएको छ। ग्रिसको तटीय सुरक्षा फौजलाई डुङ्गामा समस्या आएको बारे जानकारी दिए पनि सहयोग प्राप्त नगरेको प्रमाणसहित बीबीसीले सो दावी गरेको हो। 7 घण्टाको अवधिमा डुङ्गा इटली जाने लागेको ग्रिक तटीय प्रहरीले रिपोर्ट पेश गरेको थियो। घटनामा परि 78 जनाको मृत्यु भएको छ भने झण्डै 500 जना डुङ्गामा सवार आप्रवासी हराइरहेका छन्। अब खेल प्रसङ्ग। 1 दिवसीय विश्वकप छनौटको पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको छ। हरारे स्पोर्ट्स क्लबमा घरेलु टोली विरुद्ध पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै जिम्बाब्वे सामु 291 रनको विजयी लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको जिम्बाब्वेले 44.1 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्दै फराकिलो जित निकालेको हो। हिजो भएको खेलमा जिम्बाब्वेका लागि कप्तान क्रेग एर्विन र सेन विलियम्सले शतकीय पारी खेले। यो खेलमा नेपालका लागि सोमपाल कामी र गुलसन झाले समान 1-1 विकेट हात पारे। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालका लागि ओपनरद्वय कुशल भुटेल र आरिफ शेखले 171 रनको कीर्तिमानी साझेदारी गरे, जुन 1 दिवसीय अन्तर्राष्ट्रियमा नेपालको अहिलेसम्मकै सबैभन्दा ठूलो साझेदारी हो। कीर्तिमानी साझेदारी गर्ने क्रममा भुटेलले 49 रन जोड्दै शतक पूरा गर्न चुके। यस्तै अर्का ओपनर आसिफले 66 रन बनाए। जिम्बाब्वेका लागि रिचर्ड नगराभाले 4 विकेट हात पारे। नेपालले अब भोलि संयुक्त राज्य अमेरिकासँग खेल्दैछ। अब मौसम सम्बन्धी जानकारी।
मनसुनी प्रभावले कोशी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित छिटपुट वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै बागमती गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 8 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 2 मिनटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।